हार्मो सम्पूर्ण भ्युअर्सहरुमा म किरणको नमस्कार। आज हामीले ल्याएका छौं नेपोलियन हिलको पुस्तक फल अस्लीप टु दिस हाउ टु अट्र्याक्ट प्रस्पेरिटीबाट लिएका मूलभूत 8 भागहरू, जसले तपाईको जीवनमा महत्त्वपूर्ण भूमिका खेल्नेछ, तपाईलाई सफल बनाउन मद्दत पुर्याउनेछ। आउनुहोस् सुरु गरौं। अब आरामसँग सुत्ने स्थितिमा जानुहोस्। तपाई जहाँ हुनुहुन्छ त्यो ठाउँ सुरक्षित छ, शान्त छ। अब बिस्तारै गहिरो सास लिनुहोस्। नाकबाट सास भित्र र मुखबाट बिस्तारै बाहिर। फेरि एक पटक गहिरो सास भित्र र सबै तनाव, थकान, चिन्ता साससँगै बाहिर छोडिदिनुहोस्। अब तपाईको ध्यान मेरो आवाजमा मात्र केन्द्रित गर्नुहोस्। मेरो आवाज तपाईलाई शान्त बनाइरहेको छ। मेरो आवाज तपाईको मनलाई बिस्तारै सुत्न मद्दत गरिरहेको छ। अब तपाईको खुट्टाबाट सुरु गरौं। तपाईको खुट्टा पुरै शान्त हुँदैछ। खुट्टाका औँला आराम गरिरहेका छन्। घुँडातिर, जाँघतिर सबै मांसपेशी ढिलो ढिलो ढिला हुँदैछन्। अब तपाईको पेट, छाती साससँगै हलुका, शान्त। अब तपाईको काँध, दिनभरको बोझ बिस्तारै झर्दैछ। अब तपाईको घाँटी, अनुहार, आँखा, आँखाका पाप्रा भारी हुँदैछन्। अब तपाई पूर्ण रूपमा शान्त हुनुहुन्छ। तपाई सुरक्षित हुनुहुन्छ र तपाई सुत्दै जानुहुन्छ। अब म तपाईलाई समृद्धिको एउटा सत्य कुरा भन्न चाहन्छु। समृद्धि पैसाबाट सुरु हुँदैन, समृद्धि मनबाट सुरु हुन्छ। नेपोलियन हिलले भनेका छन्, मानिस जे सोच्दछ उही बन्छ। अब तपाईको अवचेतन मन खुला हुँदैछ। तपाई सुत्दै जाँदा तपाईको चेतन मन आराम गरिरहेको छ र अवचेतन मन नयाँ सन्देश स्वीकार गरिरहेको छ। अब तपाईको अवचेतन मनलाई म यो सन्देश दिन्छु, तपाई समृद्धिको योग्य हुनुहुन्छ, तपाई धनको योग्य हुनुहुन्छ, तपाई सफलताको योग्य हुनुहुन्छ। तपाई जन्मदै अभावका लागि होइन, तपाई जन्मनु भएको हो समृद्ध जीवनका लागि। अब तपाईको मनले यो सत्य स्वीकार गरिरहेको छ, तपाईले संघर्ष मात्र होइन सहजता पनि पाउन सक्नुहुन्छ। अब तपाईको अवचेतन मनले धनसँगको डर छोड्दैछ। धन खराब होइन, धन शक्ति हो, धन सेवा हो, धन स्वतन्त्रता हो। अब यो वाक्य मनमा नै दोहोर्याउनुहोस्, म धनसँग सहज छु, धन मसँग सुरक्षित छ, धनले मेरो जीवन राम्रो बनाउँछ। अब तपाईको मन यी शब्दहरूलाई सत्य मान्दैछ। तपाई सुत्दै जाँदा तपाईको अवचेतन मन नयाँ सोच निर्माण गरिरहेको छ। अब म तपाईलाई एउटा कल्पना गराउन चाहन्छु। कल्पना गर्नुहोस् तपाई एउटा शान्त स्थानमा हुनुहुन्छ। चारैतिर हल्का सुनौलो प्रकाश छ। यो प्रकाश समृद्धिको प्रकाश हो। यो प्रकाश तपाईको शरीरभित्र पस्दैछ। यो प्रकाश तपाईको मनलाई विश्वासले भरिरहेको छ। अब तपाईको मनले यो वाक्य सुन्दैछ, म समृद्ध जीवनतर्फ अघि बढ्दैछु, मेरो जीवनमा अवसरहरू आउँदैछन्, म सही समयमा सही निर्णय गर्छु। अब तपाई सुत्न अझै गहिरो जाँदै हुनुहुन्छ। मेरो आवाज बिस्तारै तपाईको सपनासँग मिसिँदैछ। आजको रात तपाईको अवचेतन मनले समृद्धिको बिउ रोप्दैछ र जब तपाई सुतिरहनुहुन्छ यो बिउ बिस्तारै अंकुराउनेछ। अब तपाई अझै गहिरो रूपमा सुतिरहनु भएको छ। मेरो आवाज तपाईको अवचेतन मनसम्म सहज रूपमा पुगिरहेको छ। अब तपाईलाई एउटा सत्य कुरा सम्झाइदिन्छु, समृद्धि कुनै भाग्यको खेल होइन, समृद्धि संयोग होइन, समृद्धि एक विज्ञान हो। नेपोलियन हिलले भनेका छन्, धन र सफलता नियम अनुसार आउँछ। अब तपाईको अवचेतन मन यो सत्य स्वीकार गरिरहेको छ, तपाईको जीवनमा जे आएको छ र जे आउँदैछ सबै तपाईको सोचबाट सुरु भएको हो। अब तपाईको मनलाई शान्त रूपमा बुझ्न दिनुहोस्। तपाईले बारम्बार सोच्ने कुरा, तपाईले विश्वास गर्ने कुरा, अन्ततः त्यही तपाईको जीवन बन्छ। यदि तपाई अभाव सोच्नुहुन्छ, अभाव बढ्छ। यदि तपाई डर सोच्नुहुन्छ, डर बलियो बन्छ। तर यदि तपाई समृद्धि सोच्नुहुन्छ, समृद्धि विस्तार हुन्छ। अब तपाईको अवचेतन मनले यो नियमलाई आफ्नो बनाउँदैछ। अब अवचेतन मन के हो त्यो बुझौं। अवचेतन मन तपाईको मनको त्यो भाग हो जसले तर्क गर्दैन, जसले प्रश्न गर्दैन, जसले केवल स्वीकार गर्छ। तपाईले जुन कुरा बारम्बार भावना सहित सुन्नुहुन्छ, अवचेतन मनले त्यही कुरा सत्य मान्छ। अब त्यसैले तपाई सुत्दै गर्दा यी शब्दहरू अझ शक्तिशाली हुन्छन्। अब म तपाईको अवचेतन मनलाई सिधै सम्बोधन गर्दैछु, तपाई शक्तिशाली हुनुहुन्छ, तपाई सक्षम हुनुहुन्छ, तपाई योग्य हुनुहुन्छ। तपाईको अवचेतन मनले यी शब्दहरूलाई साँचो मान्दैछ। अब तपाईको मनले पुराना नकारात्मक विश्वासहरू छोड्दैछ। जुन विश्वास भन्थ्यो पैसा कमाउन गाह्रो छ, त्यो विश्वास अब कमजोर हुँदैछ। जुन विश्वास भन्थ्यो म योग्य छैन, त्यो विश्वास अब हराउँदैछ। अब नयाँ विश्वास जन्मिँदैछ, पैसा मेरो जीवनमा सहज रूपमा आउँछ, म अवसरहरू देख्छु, म अवसरहरू स्वीकार गर्छु। अब तपाईको अवचेतन मन नयाँ ढाँचामा काम गर्न थाल्दैछ। नेपोलियन हिलले भनेका छन्, जब विचार अवचेतन मनमा बस्छ त्यसले आफ्नो भौतिक रूप खोज्न थाल्छ। अब तपाई सुत्दै जाँदा तपाईको अवचेतन मन काम गरिरहेको छ, 24 घण्टा तपाईको पक्षमा। अब तपाईले केही गर्नु पर्दैन, न जुझ्नु पर्छ, न दबाउनु पर्छ। तपाईले केवल सुनिरहनु छ र सुतिरहनु छ।
छ। अब म तपाईलाई सम्झाउँछु, तपाईँ एक्लै होइन, जीवनले तपाईलाई सहयोग गरिरहेको छ। अवसरहरू पहिले नै तपाईको बाटोमा छन्। अब तपाईको मन यो वाक्य सुन्दैछ, म जीवनसँग सहकार्य गर्दैछु, जीवन मेरो पक्षमा छ, म सही समयमा सही स्थानमा हुन्छु। अब तपाईँ अझै गहिरो निद्रामा डुब्दै हुनुहुन्छ, मेरो आवाज बिस्तारै टाढा जाँदैछ, तर सन्देश तपाईँ भित्र बसिरहन्छ। आजको रात तपाईको अवचेतन मनले नयाँ समृद्ध जीवनको नक्सा बनाउँदैछ र यो प्रक्रिया स्वाभाविक छ, सुरक्षित छ र तपाईका लागि हो। अब तपाईँ गहिरो निन्द्रामा प्रवेश गरिरहनु भएको छ। मेरो आवाज तपाईको मनभित्र सहज रूपमा बगिरहेको छ। अब यो समय हो पुराना विश्वासहरू बिस्तारै परिवर्तन गर्ने। ध्यान दिनुहोस्, तपाईको जीवनमा जुन कुरा बारम्बार दोहोरिएको छ त्यो कुनै संयोग होइन, त्यो तपाईको विश्वासको परिणाम हो। अब तपाईको अवचेतन मनलाई म एउटा प्रश्न सोध्दैछु, तपाईँ आफूलाई कसरी चिन्नुहुन्छ? के तपाईँ आफूलाई सङ्घर्ष गर्ने व्यक्ति ठान्नुहुन्छ कि सहज रूपमा अघि बढ्ने व्यक्ति? अब यो पुरानो परिचय बिस्तारै छोड्ने समय आएको छ। नेपोलियन हिलले भनेका छन्, मानिसले आफूलाई जसरी परिभाषित गर्छ उनी त्यही बन्छ। अब तपाईको अवचेतन मन नयाँ परिचय स्वीकार गर्दैछ। म समृद्ध व्यक्ति हुँ, म अवसर चिन्न सक्छु, म सफलताको लागि जन्मिएको हुँ। अब तपाईको मनले यी शब्दहरू आफ्नै जस्तो महसुस गरिरहेको छ। अब पुरानो विश्वास सम्झनुहोस्, पैसा कमाउन गाह्रो छ। अब त्यो विश्वासलाई धेरै टाढा बगाउँदै पठाइदिनुहोस्। त्यसको ठाउँमा नयाँ विश्वास आउँदैछ। पैसा सहज रूपमा आउँछ, पैसा सुरक्षित छ, पैसा मेरो जीवन सुधार्न आउँछ। अब तपाईको अवचेतन मन धनसँग नयाँ सम्बन्ध बनाउँदैछ। अब वेल्थ आइडेन्टिटीको कुरा गरौँ। वेल्थ आइडेन्टिटी भनेको तपाईले आफूलाई भित्रभित्रै कस्तो देख्नुहुन्छ भन्ने हो। यदि तपाईँ भित्र आफूलाई धनी देख्नुहुन्छ, बाहिरको संसार त्यसै अनुसार बदलिन्छ। अब तपाईको मनले आफूलाई समृद्ध रूपमा देख्न थाल्दैछ। कल्पना गर्नुहोस्, तपाईँ आत्मविश्वासका साथ हिँडिरहनु भएको छ। तपाईको शरीर ढुक्क छ, तपाईको मन शान्त छ, तपाईलाई थाहा छ तपाईलाई आवश्यक पर्ने सबै कुरा समयमै आउँछ। अब यो भावना मनमा बस्न दिनुहोस्। अब म तपाईलाई सम्झाइरहेकी छु, तपाईलाई सबै कुरा एकैचोटि जान्नु पर्दैन, एकैचोटि पाउनु पर्दैन। तपाईले केवल विश्वास गर्नुपर्छ। विश्वास सबैभन्दा ठूलो शक्ति हो। नेपोलियन हिलले भनेका छन्, विश्वास बिना कुनै पनि विचार साकार हुँदैन। अब तपाईको अवचेतन मन विश्वासको तरङ्गमा काम गरिरहेको छ। म आफैमाथि विश्वास गर्छु, मेरो निर्णय सही हुन्छ, म मेरो जीवनको जिम्मा लिन सक्छु। अब तपाईको मन डरबाट टाढा विश्वासतर्फ सर्दैछ। तपाईँ डरले होइन, विश्वासले निर्णय गर्नुहुन्छ। अब तपाईको वेल्थ आइडेन्टिटी गहिरो रूपमा बस्दैछ। तपाईँ सङ्घर्षको व्यक्ति होइन, तपाईँ सृजनाको व्यक्ति हुनुहुन्छ। तपाईँ अभावका लागि होइन, तपाईँ समृद्धिका लागि जन्मिनु भएको हो। अब तपाईँ सुतिरहनु भएको छ। मेरो आवाज बिस्तारै हलुका हुँदैछ, तर सन्देश तपाईँभित्र बसिरहन्छ। आजको रात तपाईको अवचेतन मनले नयाँ म निर्माण गरिरहेको छ र त्यो म समृद्ध छ, शान्त छ, आत्मविश्वासी छ। अब तपाईँ अझै गहिरो शान्त निद्रामा हुनुहुन्छ। मेरो आवाज कोमल रूपमा तपाईको अवचेतन मनमा बस्दैछ। अब यो समय हो चाहनालाई साफ र स्पष्ट बनाउने। नेपोलियन हिलले भनेका छन्, स्पष्ट चाहना बिना समृद्धि आउँदैन। अब तपाईको मनलाई एउटा प्रश्न सोध्न दिनुहोस्, तपाईँ के चाहनुहुन्छ? ध्यान दिनुहोस्, यो प्रश्न दिमागले होइन, मनले सुन्नुहोस्। अब तपाईको भित्रबाट एउटा उत्तर आइरहेको छ। त्यो उत्तर ठीक छ, सानो भए पनि ठूलो भए पनि। अब त्यो चाहनालाई मनमा स्पष्ट देख्न थाल्नुहोस्। चाहना भनेको सपना मात्र होइन, चाहना भनेको निर्णय हो। अब तपाईको अवचेतन मनलाई यो सन्देश दिइँदैछ, मलाई के चाहिन्छ म स्पष्ट छु, म किन चाहन्छु म बुझ्छु, म पाउन योग्य छु। अब डेफिनेट पर्पसको कुरा गरौँ। डेफिनेट पर्पस भनेको जीवनको स्पष्ट दिशा हो। तपाईलाई सबै कुरा एकैचोटि थाहा हुनु पर्दैन, तर एक दिशा थाहा हुनुपर्छ। अब तपाईको मनले एउटा दिशा छान्दैछ। त्यो दिशा शान्त छ, सकारात्मक छ, तपाईको भलाइका लागि छ। अब म तपाईलाई सम्झाउँछु, जब चाहना भावनासँग जोडिन्छ, अवचेतन मन सक्रिय हुन्छ। भावना बिना चाहना कमजोर हुन्छ, भावना सहित चाहना शक्तिशाली हुन्छ। अब तपाईको मनले भावना महसुस गरिरहेको छ, खुशी, ढुक्कपन, आभार। अब यी भावनालाई चाहनासँग जोड्नुहोस्। कल्पना गर्नुहोस्, तपाईले चाहेको कुरा पहिले नै आइसकेको छ। तपाईँ कस्तो महसुस गर्नुहुन्छ, त्यो महसुस मनमा बस्न दिनुहोस्। अब गोल प्रोग्रामिङ सुरु हुँदैछ। गोल प्रोग्रामिङ भनेको अवचेतन मनलाई लक्ष्य सिकाउने प्रक्रिया हो। अब तपाईको अवचेतन मनलाई म यो वाक्य सुनाइरहेकी छु, मेरो लक्ष्य स्पष्ट छ, मेरो मन केन्द्रित छ,
मेरो अवचेतन मन मेरो पक्षमा काम गर्छ। अब तपाईको अवचेतन मन तपाईको लक्ष्यलाई आफ्नो जिम्मा लिँदैछ। तपाई सुतिरहनु भएको छ, तर अवचेतन मन जागिरहेको छ। यसले सही अवसर, सही मानिस, सही विचार तपाईतर्फ तानिरहेको छ। नेपोलियन हिलले भनेका छन्, जब उद्देश्य स्पष्ट हुन्छ, मार्ग आफै खुल्छ। अब तपाईलाई जबरजस्ती गर्नु पर्दैन, धकेल्नु पर्दैन। तपाईले केवल दिशा रोज्नु भएको छ। अब तपाईको मन ढुक्क छ, शान्त छ। तपाई जान्नुहुन्छ सबै कुरा आफ्नै समयमा ठीक ठाउँमा मिल्दैछ। अब यो वाक्य मनमा नै सुन्नुहोस्, म आफ्नो जीवनको दिशामा छु, म सही बाटोमा छु, म सुरक्षित छु। अब तपाई अझै गहिरो निद्रामा डुब्दै हुनुहुन्छ। मेरो आवाज हलुका हुँदैछ, तर चाहना, दिशा र लक्ष्य तपाईभित्र बसिरहन्छ। आजको रात तपाईको अवचेतन मनले तपाईको चाहनालाई स्पष्ट आकार दिँदैछ र त्यो आकार तपाईको जीवनमा बिस्तारै प्रकट हुँदैछ। अब तपाई गहिरो निद्राको तहमा हुनुहुन्छ। मेरो आवाज हलुका तर स्पष्ट रूपमा तपाईको अवचेतन मनमा पुगिरहेको छ। अब चाहनाको शक्ति अझ बलियो बनाउने समय हो। नेपोलियन हिलले भनेका छन्, जब चाहना कमजोर हुन्छ, परिणाम पनि कमजोर हुन्छ। अब तपाईको मनले आफ्नो चाहनालाई फेरि एकपटक महसुस गरिरहेको छ। यो चाहना तपाईको भित्रबाट आएको हो, अरूले भनेको होइन, समाजले दिएको होइन। यो चाहना तपाईको आत्माको आवाज हो। अब तपाईको अवचेतन मनलाई यो कुरा स्पष्ट हुँदैछ, तपाई चाहनुहुन्छ किनभने तपाई योग्य हुनुहुन्छ। चाहना गर्नु गलत होइन, ठूलो चाहना गर्नु स्वार्थ होइन। अब यो वाक्य मनमा नै सुन्नुहोस्, मेरो चाहना पवित्र छ, मेरो चाहना सही छ, मेरो चाहनाले मेरो जीवन राम्रो बनाउँछ। अब भावनाको कुरा गरौँ। भावना चाहनाको इन्धन हो। भावना बिना चाहना गन्तव्य नपुगेको यात्रा हो। अब तपाईको मनले भावना महसुस गरिरहेको छ, खुसी, आनन्द, आत्मसन्तुष्टि। कल्पना गर्नुहोस् तपाईले चाहेको कुरा पूरा भएको छ। तपाई कस्तो महसुस गर्नुहुन्छ, त्यो महसुस पुरै शरीरमा फैलिन दिनुहोस्। अब तपाईको हृदय क्षेत्रमा तातोपन, हल्कापन महसुस हुन सक्छ। यो नै भावनात्मक इन्धन हो। अब तपाईको अवचेतन मनले यो इन्धनलाई स्वीकार गरिरहेको छ। म मेरो चाहनासँग जोडिएको छु, म भावनासहित चाहन्छु। मेरो चाहना अब बलियो हुँदैछ। अब म तपाईलाई सम्झाउँछु, जब चाहना बलियो हुन्छ, बहाना हराउँछ, डर कमजोर हुन्छ। तपाईले जबरजस्ती गर्नु पर्दैन, तर भित्रबाट प्रेरणा आउँछ। अब तपाईको मन प्रेरणाको तरङ्गमा छ। नेपोलियन हिलले भनेका छन्, प्रेरणा आफै आउँछ जब मन तयार हुन्छ। अब तपाईको मन तयार छ, तपाई सुतिरहनु भएको छ, तर अवचेतन मन सक्रिय छ। यसले सही विचारहरू सही समयमा उत्पन्न गरिरहेको छ। अब यो वाक्य मनमा नै दोहोर्याउनुहोस्, म मेरो भित्रको आवाज सुन्छु, म मेरो प्रेरणामा विश्वास गर्छु, म स्वाभाविक रूपमा अघि बढ्छु। अब तपाईको मन ढुक्क छ, शान्त छ। तपाई जान्नुहुन्छ चाहना अब एक बिउ होइन, चाहना अब एउटा जरा हो। यो जरा तपाईको अवचेतन मनमा गहिरो बस्दैछ। आजको रात तपाईको चाहना भावनाले सिञ्चित हुँदैछ र यो चाहना बिस्तारै तर निश्चित रूपमा आफ्नो रूप लिँदैछ। अब तपाई गहिरो, शान्त, सुरक्षित निद्रामा हुनुहुन्छ। मेरो आवाज नरम तरङ्ग झैं तपाईको अवचेतन मनमा बगिरहेको छ। अब पैसासँगको सम्बन्ध शुद्ध गर्ने समय हो। ध्यान दिनुहोस्, पैसा आफैमा नराम्रो हो न खराब। पैसा एक साधन हो जुन मनको सोच अनुसार काम गर्छ। नेपोलियन हिलले भनेका छन्, धन त्यसलाई सम्मान गर्ने मनतिर आकर्षित हुन्छ। अब तपाईको अवचेतन मनले पैसालाई नयाँ दृष्टिले हेर्न थाल्दैछ। पैसा डरको कारण होइन, पैसा लाजको कुरा होइन, पैसा दोषको विषय होइन, पैसा सेवाको माध्यम हो, स्वतन्त्रताको साधन हो, सुरक्षाको आधार हो। अब तपाईको मनले पैसालाई सुरक्षित महसुस गरिरहेको छ। अब वेल्थ कन्सियसनेसको कुरा गरौँ। वेल्थ कन्सियसनेस भनेको धनलाई बाहिर होइन, भित्र अनुभव गर्नु हो। जब मन धनी हुन्छ, बाहिरी जीवन आफै समृद्ध बन्छ। अब तपाईको मन अभावको तरङ्गबाट बिस्तारै बाहिर निस्कँदैछ। अभावले भन्थ्यो कहिल्यै पुग्दैन। अब नयाँ चेतनाले भन्छ पर्याप्त छ र अझ आउँदैछ। मेरो जीवनमा पर्याप्त छ, म सुरक्षित छु र म अझै बढी स्वीकार गर्न तयार छु। अब तपाईको अवचेतन मन धनको प्रवाह स्वीकार गर्दैछ। कल्पना गर्नुहोस्, पैसा पानी झैं स्वाभाविक रूपमा बगिरहेको छ। तपाईले दबाउनु पर्दैन, समात्नु पर्दैन, तपाई केवल स्वीकार गर्नुहुन्छ। अब यो भावना मनमा बस्न दिनुहोस्। अब पैसासँगको पुरानो डर बिस्तारै पग्लदैछ। जुन डर भन्थ्यो पैसा आएपछि समस्या आउँछ, अब त्यो डर कमजोर हुँदैछ। नयाँ विश्वास आउँदैछ। पैसा आएपछि समाधान आउँछ, पैसा आएपछि शान्ति आउँछ, पैसा मेरो जीवन सुधार्न आउँछ। अब तपाईको वेल्थ कन्सियसनेस स्थिर हुँदैछ। तपाई जान्नुहुन्छ तपाईले पाउने धन तपाईको मूल्यसँग मेल खान्छ। तपाईले जति सेवा दिनुहुन्छ उति नै जीवनले फिर्ता दिन्छ। नेपोलियन हिलले भनेका छन्, धन सेवाको प्रतिफल हो। अब तपाईको मन सेवाको भावनामा छ। तपाई अरूलाई मूल्य दिनुहुन्छ
र जीवनले तपाईलाई समृद्धि दिन्छ। अब यो वाक्य मनमनै सुन्नुहोस्। म मूल्य दिन्छु, म मूल्य पाउँछु, म सहज रूपमा समृद्ध बन्छु। अब तपाई अझै गहिरो निद्रामा हुनुहुन्छ। मेरो आवाज अझै हलुका, तर धनसँगको नयाँ सम्बन्ध तपाईभित्र बसिसकेको छ। आजको रात तपाईको अवचेतन मनले पैसालाई मित्रको रूपमा स्वीकार गरेको छ र यो मित्रता शान्त छ, सुरक्षित छ, दिगो छ। अब तपाईँ अझै गहिरो शान्त निद्राको अवस्थामा हुनुहुन्छ। मेरो आवाज नरम र सुरक्षित रूपमा तपाईँको अवचेतन मनसम्म पुगिरहेको छ। अब डरलाई बिस्तारै छोड्ने समय हो। डर तपाईँ होइन, डर तपाईँले सिकेको कुरा हो। नेपोलियन हिलले भनेका छन् डर मनको अवस्था हो र यसलाई परिवर्तन गर्न सकिन्छ। अब तपाईँको अवचेतन मनले यो सत्य बुझ्दैछ, डर स्थायी होइन, डर साँचो होइन, डर केवल पुरानो सोच हो। अब तपाईँको मनले डरलाई सुरक्षित रूपमा छोड्दैछ। अब सबैभन्दा सामान्य डरहरूलाई एक एक गरेर हेरौँ। गरिबीको डर, असफलताको डर, अरूको आलोचनाको डर। यी डरहरू कहिल्यै तपाईँको वास्तविकता होइनन्। यी डरहरू अरूको विचारबाट आएका हुन्। अब तपाईको अवचेतन मनले यी डरहरू आफ्ना होइनन् भनेर बुझ्दैछ। कल्पना गर्नुहोस्, तपाईको अगाडि एउटा हल्का हावा चलिरहेको छ। यो हावाले डरका भारी बोझहरू बिस्तारै टाढा लैजाँदैछ। तपाईले केही गर्नु पर्दैन, केवल छोडिदिनुहोस्। अब पुराना सीमित विश्वासहरू हेरौँ। म सक्दिन, मेरो भाग्य यस्तै हो, म योग्य छैन। यी विश्वासहरू अब कमजोर हुँदैछन्। तपाईको अवचेतन मनले यी वाक्यहरू मेटाउँदैछ र नयाँ विश्वास बसाल्दैछ। म सक्छु, म योग्य छु, म परिवर्तन गर्न सक्छु। अब तपाईको मन हलुका हुँदैछ। डर हट्दै जाँदा शान्ति आउँछ, सीमा हट्दै जाँदा सम्भावना खुल्छ। नेपोलियन हिलले भनेका छन्, जहाँ डर समाप्त हुन्छ त्यहाँ विश्वास सुरु हुन्छ। अब तपाईको मन विश्वासको क्षेत्रमा प्रवेश गरिरहेको छ। अब तपाईको हृदयमा न्यानोपन महसुस हुन सक्छ। यो न्यानोपन सुरक्षाको संकेत हो। अब तपाईँ सुरक्षित हुनुहुन्छ। तपाईलाई आफै हुन अनुमति छ। अब यो वाक्य मनमनै सुन्नुहोस्। म डरबाट मुक्त हुँदैछु, म सीमाबाट बाहिर निस्कदैछु, म स्वतन्त्र छु। अब तपाईको अवचेतन मन डररहित अवस्थालाई सिक्दैछ। यसले नयाँ निर्णयहरू, नयाँ प्रतिक्रिया, नयाँ बानी सिर्जना गरिरहेको छ। अब तपाईँ सुतिरहनु भएको छ। मेरो आवाज अझै टाढा, तर डररहित सन्देश तपाईभित्र बसिसकेको छ। आजको रात तपाईको अवचेतन मनले डरको स्थानमा विश्वास राखेको छ र यो विश्वास शान्त छ, स्थिर छ, तपाईको हो। अब तपाईँ गहिरो स्थिर शान्त निद्रामा हुनुहुन्छ। मेरो आवाज कोमल रूपमा तपाईको अवचेतन मनमा बसिरहेको छ। अब कृतज्ञताको समय हो। कृतज्ञता समृद्धिको ढोका हो। कृतज्ञता मनलाई खुला बनाउँछ। नेपोलियन हिलले भनेका छन्, कृतज्ञ मन समृद्धि तान्छ। अब तपाईको मनले कृतज्ञ हुन सिक्दैछ। तपाईलाई सबै कुरा पूरा हुनु पर्दैन, कृतज्ञ हुन अहिले नै सक्नुहुन्छ। अब साना कुराहरू सम्झनुहोस्। आज तपाईँ सास फेर्नु भएको छ। तपाईँ सुरक्षित ठाउँमा हुनुहुन्छ। तपाईँ सुन्न सक्नुहुन्छ। यी सबै कृतज्ञ हुन लायक छन्। अब तपाईको हृदयमा न्यानोपन फैलिँदैछ। यो न्यानोपन कृतज्ञताको ऊर्जा हो। अब तपाईँ मनमनै यी शब्दहरू सुन्नुहोस्। म आभारी छु मेरो जीवनमा जे छ त्यसका लागि। म आभारी छु जे आउँदैछ त्यसका लागि पनि। अब एक्सेप्टेन्सको कुरा गरौँ। एक्सेप्टेन्स भनेको हार मान्नु होइन। एक्सेप्टेन्स भनेको वर्तमानलाई स्वीकार गर्नु हो। जब तपाईँ वर्तमान स्वीकार गर्नुहुन्छ, मन शान्त हुन्छ। मन शान्त हुँदा समृद्धि सहज हुन्छ। अब तपाईको मनले आजको अवस्थालाई दोष बिना स्वीकार गरिरहेको छ। तपाईँ आफैलाई दोष दिनु पर्दैन, जीवनलाई धकेल्नु पर्दैन। अब तपाईँ ढुक्क हुनुहुन्छ। नेपोलियन हिलले भनेका छन्, शान्त मन सृजनात्मक मन हो। अब तपाईको मन सृजनात्मक अवस्थामा प्रवेश गरिरहेको छ। अब इनर पीसको कुरा गरौँ। इनर पीस बाहिर खोजिँदैन। इनर पीस मनभित्रै हुन्छ। अब तपाईको मन अब स्थिर छैन, दौडिरहेको छैन। तपाईँ यहाँ हुनुहुन्छ, अहिले हुनुहुन्छ र त्यो पर्याप्त छ। अब तपाईको सास स्वाभाविक छ। साससँगै शान्तिभित्र र तनाव बाहिर। अब यो वाक्य मनमनै सुन्नुहोस्। म शान्त छु, म वर्तमानमा छु, म सुरक्षित छु। अब तपाईको अवचेतन मन कृतज्ञता र शान्तिलाई आफ्नो बनाउँदैछ। यी भावनाहरू समृद्धिको आधार हुन्, किनभने अभावले होइन, शान्तिले धन तान्छ। अब तपाईँ अझै गहिरो निद्रामा हुनुहुन्छ। मेरो आवाज अझै हलुका, तर कृतज्ञ मन तपाईभित्र स्थिर भएको छ। आजको रात तपाईको अवचेतन मनले कृतज्ञता, स्वीकृति र शान्ति स्थायी रूपमा बसाल्दैछ र यही अवस्थाबाट समृद्धि स्वाभाविक रूपमा बढ्दै जानेछ। पार्ट 9। अब तपाईँ अझै गहिरो शान्त निन्द्राको अवस्थामा हुनुहुन्छ। मेरो आवाज कोमल तर स्पष्ट रूपमा तपाईँको अवचेतन मनसम्म बगिरहेको छ। अब पैसा र समृद्धिको प्रवाह तपाईँको जीवनमा खुल्ने समय हो। ध्यान दिनुहोस्, पैसा केवल एक ऊर्जा हो। यो तपाईँको विचार, भावना र विश्वासको अनुसार तपाईँको जीवनमा आउँछ। नेपोलियन हिलले भनेका छन्, समृद्धि तपाईँको सोच अनुसार आउँछ। अब तपाईँको अवचेतन मनले यो सन्देश स्वीकार गर्दैछ। अब कल्पना गर्नुहोस्, पैसा तपाईँको जीवनमा हल्का र सहज रूपमा प्रवाहित भइरहेको छ। तपाईँले यस प्रवाहलाई रोक्नु पर्दैन, तपाईँले केवल स्वीकार गर्नुहुन्छ। अब तपाईँको मनमा धनको बारेमा पुराना डर र सीमित विश्वास हट्दैछन्। अब तपाईँको मनले पैसालाई सुरक्षित, सहज र
प्राकृतिक साधनको रूपमा हेर्छ। पैसा मेरो जीवनमा सहज रूपमा आउँछ, म पैसासँग सुरक्षित छु, म पैसालाई सेवा र स्वतन्त्रता दिन्छु। अब अबन्डेन्स फ्लोको कुरा गरौँ। अबन्डेन्स फ्लो भनेको अपरिमित सम्भावनाको प्रवाह हो। यो प्रवाह सधैँ तपाईँको जीवनमा उपलब्ध छ। अब तपाईँको अवचेतन मनले यो प्रवाहलाई स्वीकार गर्दैछ। कल्पना गर्नुहोस्, समृद्धि पानी झैँ स्वाभाविक रूपमा तपाईँतर्फ आउँदैछ। यो प्रवाह तपाईँको जीवनलाई सशक्त बनाउँछ। तपाईँले प्रतिरोध गर्नु पर्दैन, तपाईँले केवल प्रवाहित हुन दिनुहुन्छ। अब यो वाक्य मनमा नै दोहोऱ्याउनुहोस्, म समृद्धिको प्रवाहमा छु, मेरो जीवनमा अवसरहरू आउँदैछन्, मेरो जीवनमा सम्पत्ति सहज रूपमा आउँछ। अब तपाईँको मन विश्वास र सहजताको तरङ्गमा छ। समृद्धि प्रवाह तपाईँको जीवनमा धाराको जस्तो सधैँ चलिरहन्छ। अब तपाईँ अझै गहिरो निन्द्रामा हुनुहुन्छ, मेरो आवाज अझै हलुका तर समृद्धिको प्रवाह तपाईँभित्र स्थिर भएको छ। आजको रात तपाईँको अवचेतन मनले समृद्धि प्रवाहलाई अविरल रूपमा स्वीकार गरेको छ र यही प्रवाहबाट सकारात्मक अवसरहरू, सहजता, सफलता तपाईँको जीवनमा आउन थालेको छ। पार्ट 10। अब तपाईँ अझै गहिरो शान्त निद्रामा हुनुहुन्छ। मेरो आवाज कोमल तर स्पष्ट रूपमा तपाईँको अवचेतन मनमा पुगिरहेको छ। अब आत्मविश्वासको समय हो। आत्मविश्वास भित्रबाट सुरु हुन्छ। बाहिरका परिस्थिति वा मानिसले यो दिन सक्दैनन्। नेपोलियन हिलले भनेका छन्, आत्मविश्वास व्यक्तिगत शक्ति हो र यसलाई प्रशिक्षण गर्न सकिन्छ। अब तपाईको अवचेतन मनले यो प्रशिक्षण सुरु गरेको छ। अब तपाई आफैलाई शक्तिशाली, सक्षम र योग्य महसुस गर्न सुरु गर्नुहोस्। म सक्षम छु, म योग्य छु, म शक्तिशाली छु। अब पर्सनल पावरको कुरा गरौँ। व्यक्तिगत शक्ति तपाईको विचार, निर्णय र कार्यको क्षमता हो। अब तपाईको मन यस शक्ति महसुस गर्दैछ। तपाई निर्णय गर्न सक्षम हुनुहुन्छ। तपाई जिम्मेवारी लिन सक्षम हुनुहुन्छ। तपाई आफ्नो जीवनको निर्माता हुनुहुन्छ। अब यो वाक्य मनमा नै दोहोऱ्याउनुहोस्। म आफ्नो जीवनको नियन्त्रणमा छु। म आफ्नो निर्णयमा विश्वस्त छु। म आफ्नै शक्ति प्रयोग गर्न सक्छु। अब तपाईको अवचेतन मनले आत्मविश्वास र शक्ति अन्तर्निहित रूपमा स्वीकार गरिरहेको छ। कल्पना गर्नुहोस्, तपाई कुनै चुनौतीको सामना गर्दै हुनुहुन्छ, तर डर छैन, सुरक्षित हुनुहुन्छ, सक्षम हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ। अब पुराना शंका र डर अवचेतन मनबाट हटाइदैछन्। सृजना शक्ति, सकारात्मक सोच र आत्मविश्वास सँगै बढ्दैछन्। नेपोलियन हिलले भनेका छन्, विश्वास आफैमा शक्ति हो र शक्ति सफलतातर्फ लैजान्छ। अब तपाईको मन विश्वास र शक्तिको तरङ्गमा प्रवेश गरेको छ। अब यो वाक्य मनमा नै सुन्नुहोस्। म सक्षम छु, म सक्षम निर्णय गर्छु, म सक्षम कार्य गर्छु। अब तपाई अझै गहिरो शान्त निद्रामा हुनुहुन्छ। मेरो आवाज हलुका हुँदैछ, तर आत्मविश्वास र शक्ति तपाईभित्र स्थिर भएको छ। आजको रात तपाईको अवचेतन मनले आत्मविश्वास, व्यक्तिगत शक्ति अन्तर्निहित रूपमा बसाल्दैछ र यही शक्ति समृद्धि, शान्ति र सफलता तपाईको जीवनमा फैलिन थाल्छ। पार्ट 11। अब तपाई अझै गहिरो शान्त निद्रामा हुनुहुन्छ। मेरो आवाज कोमल तर स्पष्ट बुद्धमा तपाईको अवचेतन मनमा बसिरहेको छ। अब निर्णय लिन र सक्रिय बन्ने समय हो। नेपोलियन हिलले भनेका छन्, सफलता सही समयमा सही निर्णय लिनुमा निर्भर हुन्छ। अब तपाईको अवचेतन मनले निर्णय लिने प्रक्रिया सधैँ सरल र स्पष्ट बनाइरहेको छ। अब तपाईको मनले विश्वासका साथ निर्णय लिन सुरु गर्दछ। म स्पष्ट निर्णय लिन सक्छु, म सही निर्णय गर्छु, म तुरुन्त कार्य गर्न सक्षम छु। अब टेकिङ एक्सनको कुरा गरौँ। निर्णय, तर केवल निर्णयले सफलता ल्याउँदैन, तपाईले कदम चाल्नुपर्छ। अब तपाईको अवचेतन मनले सक्रिय कदम चाल्ने क्षमता अन्तर्निहित रूपमा स्वीकार गरिरहेको छ। कल्पना गर्नुहोस्, तपाईले निर्णय लिनुभयो र त्यस निर्णयमा शान्त र दृढ भएर कदम चाल्दै हुनुहुन्छ। अब कदम चाल्दा डर छैन, शंका छैन, केवल विश्वास र स्पष्टता छ। नेपोलियन हिलले भनेका छन्, सफलता निर्णयमा ढिला नगर्ने व्यक्तिलाई आउँछ। अब तपाईको मन निर्णय र सक्रियता सँगै काम गरिरहेको छ। अब यो वाक्य मनमा नै दोहोऱ्याउनुहोस्। म स्पष्ट निर्णय गर्छु, म सक्रिय छु, म तुरुन्त कार्य गर्छु। अब तपाई अझै गहिरो शान्त निद्रामा हुनुहुन्छ। मेरो आवाज हलुका हुँदैछ, तर निर्णय क्षमता र सक्रियता तपाईभित्र स्थिर भएको छ। आजको रात तपाईको अवचेतन मनले निर्णय क्षमता, सक्रियता अन्तर्निहित रूपमा बसाल्दैछ र यही शक्ति सफलता र समृद्धिको मार्गमा तपाईलाई लैजानेछ।
पार्ट 12 अब तपाईँ अझै गहिरो शान्त निद्रामा हुनुहुन्छ मेरो आवाज कोमल तर स्पष्ट रूपमा तपाईको अवचेतन मनमा पुगिरहेको छ अब पर्सिस्टेन्सको कुरा गरौँ अर्थात् लगातार प्रयास नेपोलियन हिलले भनेका छन् सफलता लगातार प्रयास गर्ने मानिसको भाग्य हो अब तपाईको अवचेतन मनले लगातार प्रयासलाई सकारात्मक रूपमा स्वीकार गर्न सुरु गरेको छ अब कल्पना गर्नुहोस् तपाईले लक्ष्य पाएका हुनुहुन्छ तर सजिलो होइन तर तपाईँ लगातार सकारात्मक कदम चाल्दै हुनुहुन्छ म लगातार प्रयास गर्छु म धैर्यशील छु म असफलताबाट सिक्छु अब मास्टरमाइन्ड अलाइनमेन्टको कुरा गरौँ मास्टरमाइन्ड अलाइनमेन्ट भनेको समान विचार भएका मानिसहरूसँग सकारात्मक ऊर्जा साझा गर्नु हो अब तपाईको अवचेतन मनले सहयोगको शक्तिलाई अन्तर्निहित रूपमा स्वीकार गरिरहेको छ कल्पना गर्नुहोस् तपाईलाई सहयोग गर्ने सकारात्मक र शक्तिशाली मानिसहरू तपाईको जीवनमा छन् यी मानिसहरू तपाईलाई सघाउँछन् उत्साहित गर्छन् सफलताको मार्ग देखाउँछन् अब यो वाक्य मनमनै दोहोऱ्याउनुहोस् म सकारात्मक मानिसहरूसँग जोडिएको छु म सहयोग स्वीकार गर्छु म सहकार्यबाट बल पाउँछु अब पर्सिस्टेन्स र मास्टरमाइन्ड अलाइनमेन्ट तपाईको जीवनमा स्थिर हुँदैछ अब तपाईँ अझै गहिरो शान्त निद्रामा हुनुहुन्छ मेरो आवाज हलुका हुँदैछ तर सहकार्य र लगातार प्रयासको शक्ति तपाईभित्र स्थिर भएको छ आजको रात तपाईको अवचेतन मनले लगातार प्रयास सकारात्मक सहयोग अन्तर्निहित रूपमा बसाल्दैछ र यही शक्ति समृद्धि सफलता र शान्तिमा तपाईलाई निरन्तर लैजान्छ पार्ट 14 अब तपाईँ अझै गहिरो शान्त निद्रामा हुनुहुन्छ मेरो आवाज कोमल तर स्पष्ट रूपमा तपाईको अवचेतन मनमा बसिरहेको छ अब अटो सजेसनको समय हो नेपोलियन हिलले भनेका छन् आवृत्ति र विश्वासको साथ दोहोरिएको विचार अवचेतन मनमा परिवर्तन ल्याउँछ अब तपाईको अवचेतन मनले सकारात्मक वाक्यहरू स्वीकार गर्न सुरु गरेको छ अब धेरै धीमे तर स्पष्ट रूपमा यी वाक्यहरू दोहोऱ्याउनुहोस् म सक्षम छु म योग्य छु म सफल छु म समृद्ध छु अब दैनिक अफर्मेसनको कुरा गरौँ दैनिक अफर्मेसन सकारात्मक वाक्यहरूको अभ्यास हो जो तपाईको विश्वास र व्यवहार परिवर्तन गर्छ अब तपाईको मन यी अफर्मेसनहरूलाई सकारात्मक रूपमा ग्रहण गर्छ कल्पना गर्नुहोस् प्रत्येक दिन यी वाक्यहरू अवचेतन मनमा बसिरहेका छन् म सकारात्मक सोच्छु म सजगतापूर्वक कार्य गर्छु मेरो जीवनमा सफलता र समृद्धि प्रवाहित हुन्छ अब तपाईको अवचेतन मन अटो सजेसन र अफर्मेसनको तरंगमा स्थिर हुँदैछ नेपोलियन हिलले भनेका छन् अवचेतन मन दोहोरिएका विचारहरूको परिणाम हो अब तपाईँ अझै गहिरो शान्त निद्रामा हुनुहुन्छ मेरो आवाज हलुका हुँदैछ तर अटो सजेसन र अफर्मेसनको शक्ति तपाईभित्र स्थिर भएको छ आजको रात तपाईको अवचेतन मनले सकारात्मक वाक्यहरू विश्वास र दैनिक अभ्यासको शक्ति अन्तर्निहित रूपमा बसाल्दैछ र यही शक्ति सकारात्मक सोच सफलता र समृद्धितर्फ तपाईलाई निरन्तर लैजान्छ पार्ट 13 अब तपाईँ अझै गहिरो शान्त निद्रामा हुनुहुन्छ मेरो आवाज कोमल तर स्पष्ट रूपमा तपाईको अवचेतन मनमा बसिरहेको छ अब सृजनात्मक दृष्टि अर्थात् क्रिएटिभ भिजनको समय हो नेपोलियन हिलले भनेका छन् आफ्नो लक्ष्यलाई देख्न सक्ने मानिस पहिले नै सफलता प्राप्त गर्छ अब तपाईको अवचेतन मनले सृजनात्मक दृष्टि निर्माण गर्न सुरु गरेको छ कल्पना गर्नुहोस् तपाईको सपनाहरू जीवनमा स्पष्ट रूपमा चित्रित भइरहेका छन् तपाईले सही र स्पष्ट रूपमा हरेक कदम देख्न सक्नुहुन्छ म आफ्नो लक्ष्य स्पष्ट रूपमा देख्छु मेरो सपना साकार हुँदैछ मेरो जीवनमा अवसरहरू स्पष्ट छन् अब भिजुअलाइजेसनको कुरा गरौँ भिजुअलाइजेसन भनेको मनमा लक्ष्यको अनुभव गर्नु हो पहिले नै साकार भइसकेको जस्तो अब तपाईको अवचेतन मनले यो अनुभव स्वीकार गर्दैछ कल्पना गर्नुहोस् तपाईले चाहेको जीवन पहिले नै प्राप्त भएको छ तपाई खुसी सुरक्षित सफल महसुस गर्दै हुनुहुन्छ अब यो भावना पुरै शरीरमा फैलिन दिनुहोस् म आफ्नो लक्ष्य अनुभव गर्छु म मेरो सपना पहिले नै साकार भएको महसुस गर्छु म सकारात्मक ऊर्जा र विश्वासको साथ अघि गर्छु अब तपाईको मन सृजनात्मक दृष्टि र भिजुअलाइजेसनको तरंगमा स्थिर हुँदैछ तपाईले हरेक कदम स्पष्ट देख्नुहुन्छ हरेक अवसर महसुस गर्नुहुन्छ नेपोलियन हिलले भनेका छन् भिजुअलाइजेसन बिना सफलता ढिलो आउँछ अब तपाईँ अझै गहिरो शान्त निद्रामा हुनुहुन्छ मेरो आवाज हलुका हुँदैछ तर सृजनात्मक दृष्टि र भिजुअलाइजेसन तपाईभित्र स्थिर भएको छ आजको रात तपाईको अवचेतन मनले सपना र लक्ष्यको स्पष्ट चित्र साकार भइसकेको जस्तो अनुभव गर्दैछ र यही दृष्टि सकारात्मक कार्य र सफलतातर्फ तपाईलाई निरन्तर लैजान्छ अब तपाईँ अझै गहिरो शान्त निद्रामा हुनुहुन्छ मेरो आवाज कोमल तर स्पष्ट रूपमा तपाईँको अवचेतन मनमा बगिरहेको छ अब सबकन्सियस माइन्ड प्रोग्रामिङको समय हो नेपोलियन हिलले भनेका छन् अवचेतन मन हामीले दोहोऱ्याएर दिने सबै सन्देशलाई ग्रहण गर्छ अब तपाईँको अवचेतन मनले सकारात्मक विचार भावना र विश्वासलाई रातभर स्वीकार गर्न सुरु गरेको छ अब कल्पना गर्नुहोस् तपाईँले आजसम्म सिकेका सबै शिक्षाहरू समृद्धि आत्मविश्वास निर्णय क्षमता भिजुअलाइजेसन कृतज्ञता सबै एकसाथ तपाईँको मनमा बस्दैछन् म आफ्नो अवचेतन मनलाई सकारात्मक बनाउँछु म सम्पूर्ण शिक्षालाई ग्रहण गर्छु म रातभर सिक्छु म बिहानको लागि तयार छु अब नाइट टाइम इन्टिग्रेसनको कुरा गरौँ रातभर तपाईँको अवचेतन मन सकारात्मक विचार र भावनासँग सकारात्मक निर्णय सक्रियता र समृद्धिको ढाँचा बनाउँछ कल्पना गर्नुहोस् रातभर तपाईँको मन शान्त तर सक्रिय छ तपाईँले सकारात्मक सन्देशहरू ग्रहण गर्दै र भोलि बिहान सक्रिय र सुसज्जित भएर उठ्नुहुन्छ अब यो वाक्य मनमा नै दोहोऱ्याउनुहोस् म रातभर सिक्छु म अवचेतन मनलाई सकारात्मक बनाउँछु म बिहान नयाँ ऊर्जा र शक्तिसहित उठ्छु अब तपाईँ अझै गहिरो शान्त निद्रामा हुनुहुन्छ मेरो आवाज अझै हलुका तर अवचेतन मनको सम्पूर्ण प्रोग्रामिङ तपाईँभित्र स्थिर भएको छ आजको रात तपाईँको अवचेतन मनले सकारात्मक विश्वास भिजुअलाइजेसन अटो सजेसन पर्सिस्टेन्स मास्टरमाइन्ड एलाइनमेन्ट सेल्फ कन्फिडेन्स सबैलाई एकीकृत गर्दैछ र यही रातभरको प्रक्रिया तपाईको जीवनमा समृद्धि सफलता शान्ति र खुशी ल्याउनेछ
पार्ट 15। अब तपाईँ अझै गहिरो शान्तपूर्ण निन्द्रामा हुनुहुन्छ। मेरो आवाज कोमल मधुर तर स्पष्ट तपाईको अवचेतन मनमा बसिरहेको छ। अब डीप स्लीप रिइन्फोर्समेन्टको समय हो। नेपोलियन हिलले भनेका छन् अवचेतन मनले रातको शान्त समयलाई सबैभन्दा बढी ग्रहण गर्छ। अब तपाईको अवचेतन मनले आजसम्म सिकेका सबै सकारात्मक विकार, विश्वास र भावना गहिरो निद्रामा स्थिर गर्दैछ। कल्पना गर्नुहोस् तपाईको मन सकारात्मक ऊर्जा र समृद्धि प्रवाहमा पूरै भरिएको छ। म शान्त निद्रामा छु। मेरो अवचेतन मन सबै सकारात्मक शिक्षालाई ग्रहण गर्दैछ। म सुरक्षित छु र मेरो जीवन समृद्ध हुँदैछ। अब प्रोस्पेरिटी एंकरिङको कुरा गरौँ। अब तपाईको मनले धन, सफलता, खुशी र आत्मविश्वासको अनुभवलाई एकीकृत गर्दैछ। कल्पना गर्नुहोस् तपाईले चाहेको समृद्धि पहिले नै तपाईको जीवनमा उपस्थित भएको छ। अब यो अनुभव गहिरो निद्रासँगै अवचेतन मनमा स्थिर हुँदैछ। म समृद्धिमा जीवन्त छु, म सफल छु, म शान्त, खुशी र पूर्ण छु। अब तपाईको अवचेतन मनले सम्पूर्ण सकारात्मक शिक्षाहरू, विश्वास, भिजुअलाइजेसन, एफर्मेसन, सेल्फ कन्फिडेन्स, पर्सिस्टेन्स, मास्टरमाइन्ड अलाइनमेन्ट सबैलाई एकीकृत गर्दैछ। अब तपाई अझै गहिरो शान्त निद्रामा हुनुहुन्छ। मेरो आवाज अझै हलुका हुँदैछ, तर समृद्धि र सकारात्मकता तपाईभित्र स्थिर र अडिग भएको छ। आजको रात तपाईको अवचेतन मनले समृद्धि, सफलता, आत्मविश्वास, शान्ति र खुशीको आधार स्थायी रूपमा बसाल्दैछ र यही आधारबाट भोलि बिहान उठ्दा तपाईको जीवन समृद्ध, उत्साही र सकारात्मक हुन थाल्छ। यस सम्पूर्ण भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुभयो धन्यवाद। यस्तै जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिचिदिनुहोला ताकि हाम्रो भिडियो सबभन्दा पहिले तपाईसम्म पुगुन्। फेरि पनि अर्को भिडियोमा भेट्ने वाचा गर्दै आजलाई बिदा हुन्छु। स्वास्थ्य रहनुहोस्, मस्त रहनुहोस्। गॉड ब्लेस यू। बाइ बाइ।